स्वागत छ विद्यार्थी साथीहरूलाई। आजको यस क्लासमा हामीले अहिले इन्ट्रेस्टमा लिएर छलफल गरिरहेका छौँ। इन्ट्रेस्ट अर्थात् ब्याज, चक्रीय ब्याज र अनि तपाईहरुको साधारण ब्याज भन्ने कुरा चाहिँ हामीले योभन्दा पहिलो क्लासमा राम्ररी बुझेका छौँ। यदि तपाईहरुलाई यो चक्रीय ब्याज र साधारण ब्याज कुनै पनि तपाईहरुले एकदम नयाँ च्याप्टर छ, तपाईहरुले यो सम्बन्धी बुझ्नु भएको छैन भने पार्ट 1 चाहिँ हेर्नु होला। अनि अहिले चाहिँ हामी यो पार्टबाट चाहिँ हामीले हिसाबहरु गर्दै छौँ। अब हामी हिसाब गर्नतिर लागौँ है। यो चाहिँ म तपाईहरुले यो फर्स्ट क्वेशन चाहिँ साधारण ब्याजबाट लिएर यो क्वेशन म तपाईहरुले गराउँदै छु ताकि तपाईहरुले यदि पहिलो कक्षामा पढेका कुराहरु पनि एकचोटी याद आओस्। अनि त्यसपछि हामी फेरि कम्पाउन्ड इन्ट्रेस्टको क्वेशनहरु गर्ने छौं। यो क्वेशन हेरौँ है। रु 5 लाख को 12% ले वार्षिक ब्याज ल्याउँदा 3 वर्षमा हुने साधारण ब्याज निकाल्नुहोस् भनेको छ। यो चाहिँ हामीले आर भनेको हामीले 12 दिया छ अनि पी सावा भनेको 5 लाख रुपैयाँ दिया छ, समय भनेको 3 वर्ष दिया छ भने यहाँ साधारण ब्याज निकाल्ने भने चाहिँ एकदम सिम्पल क्वेशन छ। योबाट हामीले सुरु गरौँ है। अब हामी यसको समाधानतिर लागौँ है। हामीले सुरुमा के दिया छ? सावा। सावा भनेको प्रिन्सिपल कति दिया छ हामीलाई? सावा पी भनेको रु 5 लाख दिया छ हैन। यति चाहिँ हामीलाई दिया छ। अनि आर भनेको कति दिया छ भने ब्याज दर। ब्याज दर आर चाहिँ हामीलाई 12% दिया छ र समय टी भनेको 3 वर्ष दिया छ है। 3 वर्ष दिया छ। अब हामीले यहाँ के सोधेको छ भने हामीले सोधेको छ साधारण ब्याज कति होला भनेर सोधेको छ। साधारण ब्याज कति होला त भनेर सोधेको छ है। साधारण ब्याजलाई के हुन्छ भने साधारण ब्याजको फर्मुला मैले अस्ति पनि लेखाइदिएको थिएँ। साधारण ब्याज भनेको हाम्रो के हुन्छ भने सावा भनेको पी को चाहिँ पी लाई चाहिँ टाइम र आर को यही पर्सेन्ट त हो, यही हो, यति निकाल्ने हामीले हो के न। अब यही त हाम्रो साधारण ब्याज भनेको हाम्रो एसआई हो। पी भनेको पी भइगयो। अब यसको पर्सेन्ट निकाल्दाखेरि चाहिँ त्यो आर भइगयो। यो प्रतिशत लेखेको भएको हुनाले यहाँ अपनमा 100 आउने हो। यसरी निकाल्दाखेरि पनि हुन्छ। यही हिन्तीबाट निकाल्न पनि सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ यो फर्मुला चाहिँ यसरी बनेको हो के सावाको टाइम र अनि रेटले मल्टिप्लाई गरेर यता त्यो चाहिँ पर्सेन्ट राख्ने हो। अनि त्यो चाहिँ पर्सेन्ट यो भनेको चाहिँ यतातिर डिभाइडमा 100 आउने हो यो पर्सेन्टको। अब यो भनेको कति छ हामीलाई 5 लाख। यो 5 लाख छ है। 5 लाख अनि यो 12% छ। अनि समय भनेको 3 वर्ष छ। यतातिर यो 100 यो कति यो चाहिँ कति हुन्छ? अब हाम्रो यो गर्दाखेरि कति हुन्छ 5000 अनि 36 हुन्छ। यो चाहिँ कति हुन्छ 36 into 5 गरेपछि यो चाहिँ 1,80,000 रुपैयाँ। 3 वर्षमा हुने ब्याज भनेको 1,80,000 रुपैयाँ चाहिँ हुन्छ है हाम्रो। भनेपछि हाम्रो कति भयो साधारण ब्याज एसआई भनेको चाहिँ हाम्रो कति भयो 1,80,000। यति चाहिँ हाम्रो एन्सर हुने भयो है। यो कुरालाई चाहिँ तपाईहरुले डाइरेक्ट यसरी पनि गर्न सक्नुहुन्छ। यो कुरालाई कसरी पनि गर्न सक्नुहुन्छ भने हाम्रो कति हुन्छ भने ब्याज साधारण ब्याज निकाल्दाखेरि साधारण ब्याजलाई हामीले निकाल्दाखेरि यसरी मैले माथिबाट उ गर्ने भनेको थिएँ। यो चाहिँ कति हुन्छ भने कति हुन्छ
एक वर्षमा तपाईको 12% हुन्छ भने 3 वर्षको हिसाब गर्दाखेरि 36% हुन्छ हो कि हैन। यो चाहिँ कति हुन्छ 36% हुन्छ। यतातिर चाहिँ टाइम भनेको 3 वर्ष छ 12 यतातिर भयो 36%। यो भनेको यसरी सिधा पनि निकाल्न सक्नुहुन्छ तपाईहरुले। अब हाम्रो 1 वर्षमा 12% हो, यो त वार्षिक ब्याज दर हो। 3 वर्षमा हाम्रो कति हुने भयो त साधारण ब्याजको ब्याज दर चाहिँ 3 वर्ष निकाल्दा 3 वर्षमा चाहिँ कति हुने भयो त 36% हुने भयो। भनेपछि सिधै 5 लाखको 36% निकाल्दाखेरि पनि आउँछ। 5 लाखको 36% निकाल्दाखेरि पनि तपाईको सेम आउँछ। यो उही हुन्छ पुरो 36/100। यो काट्नुस् त यो पनि सेम त्यही आउँछ। त्यति नै आन्सर आउँछ है। अब अर्को क्वेशन हेरौँ। यसरी सजिलो लाग्छ यसरी गर्नुस्। अनि I = PTR अपन 100 राखेर सजिलो हुन्छ। त्यसरी गर्नुस्। अब अर्को क्वेशन हेरौँ है। यो क्वेशन चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट आछ है। कति छ भने रु 7500 को वार्षिक 10% ब्याज दरले 2 वर्षमा प्राप्त हुने चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। यो फेरि हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट आयो तर सिम्पल क्वेशन चाहिँ सिम्पल छ। अघि नै हामीलाई एसआई बाट आथ्यो भने अहिले चाहिँ यो सीआई बाट आछ। गरौ है। अब यसले हामीले सुरुमा के दिएछ हामीलाई सावा भनेको सावा पी भनेको चाहिँ रु 7500 छ। अनि के भन्छ वार्षिक 10% ब्याज दर भनेको छ। ब्याज दर आर भनेको चाहिँ हाम्रो कति छ 10% छ हैन। अनि समय चाहिँ हामीले टी समय टी चाहिँ हामीलाई कति दिएको छ 2 वर्ष 2 वर्ष दिएको छ। अब हामीले के भनेको छ भने चक्रीय ब्याज निकाल्नुहोस् भनेको। चक्रीय ब्याज निकाल्नको लागि सिधै चक्रीय ब्याजको फर्मुला लगाएर सीआई भनेको हिजो मैले लेखाइदिएकै थिएँ है। यसरी यो फर्मुला लगाउन पनि सक्नुहुन्छ। 1 + r/100⁻t - 1। यो चाहिँ हाम्रो सिधै केसको भयो चक्रीय ब्याजको फर्मुला भयो। चक्रीय ब्याजको फर्मुला भयो यो। अब तपाईहरुले यसको लागि के गर्न सक्नुहुन्छ भने पहिले चक्रीय मिश्र धन निकालेर चक्रीय मिश्र धनको फर्क के हुन्छ यो फर्मुला t 1 + r/100⁻t। यो चाहिँ के हुन्छ भने चक्रीय मिश्र धन। यसरी डाइरेक्ट चक्रीय मिश्र धन निकालेर फेरि चक्रीय मिश्र धनबाट आई निकाल्दाखेरि चाहिँ हामीले CI = हामीलाई CA - P। किनकि यहाँबाट हामीले CA निकाल्छौं, यहाँबाट चक्रीय मिश्र धन निकाल्छौं। हामीले P भनेको यहाँ दिया हो छ सा भनेको। अनि यसरी गरेर पनि हामीले सजिलै निकाल्न सक्छौं। तपाईहरुले जसरी सजिलो लाग्छ त्यसरी सूत्र लगाएर प्रयोग गर्नु होला। म चाहिँ अहिले दुईटै सूत्र लगाएर एकचोटी म तपाईहरुलाई हिसाब देखाइदिन्छु है। सुरुमा हाम्रो चक्रीय ब्याजकै फर्मुला लगाम। हामीले चक्रीय ब्याजको फर्मुला लगाउँदा के हुन्छ सीआई भनेको P1 + r/100⁻t। यो चाहिँ हाम्रो फर्मुला हुन्छ। P भनेको हामीले कति छ 7500। 1 + r भनेको 10/100 को पावर t भनेको 2 यो छ। अनि यहाँ माइनस CA यो -1 यहाँ छुटेर चाहिँ यो त हाम्रो यति माइनस यतातिर 1 नलेखेपछि त यो त फेरि हाम्रो खाली यो चाहिँ फेरि के हुन्छ कम्पाउन्ड अमाउन्ट को फर्मुला भन्छ। यदि -1 नराखेपछि त्यो चाहिँ यतातिर कति हुन्छ 1। अब यो कति हुन्छ यसलाई यतिकै लेखौं। यो चाहिँ यता जाँदाखेरि हाम्रो के हुन्छ 110/100
100 यसको चाहिँ हाम्रो पावर 2 छ -1। अब यसलाई हामीले उ गरौँ त कति हुन्छ, यो चाहिँ कति हुन्छ 1.1 को पावर 2 - 1। अब यसलाई यतातिर गरौँ है। 1.1 को पावर 2 भनेपछि कति हुन्छ, अब यो चाहिँ हाम्रो यसको पावर 2 गर्नु पर्यो अनि यसले चाहिँ यसलाई मल्टिप्लाई गरेर फेरि यसले 1 लाई पनि मल्टिप्लाई गरेर हामीले माइनस गर्नुपर्ने हुन्छ है। यो चाहिँ कति हुन्छ 7500 को यतातिर यतिकै छ, यो चाहिँ कति हुन्छ 1.1 को यो पावर 2 भनेको चाहिँ 1.21 हुन्छ। अब -1 छँदैछ है, -1 यतातिर, त्यो हामीले यही अघिदेखि फर्मुलाकै 1 आइराखेको छ यो। अब यसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, यसले गर्दाखेरि हाम्रो यति हुन्छ अनि यसले गर्दाखेरि अनि यतातिर गर्दाखेरि चाहिँ 7500 यो नै हुन्छ। यो तपाईहरुको यो माइनस गर्दाखेरि 1575 एन्सर, यो चाहिँ के हुन्छ हाम्रो रु 1575 चाहिँ रु 1575 CI हुन्छ। यो कति वर्षको दिएको छ 2 वर्षको CI भनेको हाम्रो यो क्वेशन अनुसार 2 वर्षको CI भनेको हाम्रो 1575 हुन्छ। तपाईहरुले यसरी अर्को फर्मुलाबाट पनि सेम हो, तर कस्तो हुन्छ भने त्यो फर्मुलामा एकैचोटी अलिकति त्यो कम के अरे चक्रीय मिश्र धनको फर्मुला लगाउँदाखेरि CA को फर्मुला लगाउँदाखेरि के हुन्छ भने P1 + R/100 को पावर T हिती माइनस यस्तो गर्देपछि -1 गर्देपछि यो चाहिँ हाम्रो CI को फर्मुला हुन्छ हैन। अहिले हामीले CA को फर्मुला निकाल्दाखेरि अरु केही गर्ने हैन, यहाँ CA को फर्मुला भइसकेपछि यति यतातिरको यो -1 चाहिँ हटाइदिएपछि फेरि हाम्रो CA को फर्मुला बन्छ है। अब यो चाहिँ हाम्रो अघिको चाहिँ सेम हो, यो कति छ 7500 छ, यो चाहिँ कति छ कति हुन्छ यो 1 + R भनेको 10 छ, 100 को पावर 2 यति छ, 700 यति छ। हाम्रो यो चाहिँ के आउँछ CA कम्पाउन्ड अमाउन्ट आउँछ अनि यो चाहिँ 110 यतातिर जाँदाखेरि यो हुन्छ यसको पावर 2 अनि यो भनेको चाहिँ 7500 इन्टु अघि के हुन्छ यो 1.1 को पावर 2 हुन्छ। यो चाहिँ यता गरौँ है। अब 1.1 को पावर 2 भनेको ठ्याक्कै हामीले योबाट अहिले यताबाट सामा घटाउने हो के, अरु केही पनि हुन्न, अघि जस्तै सेम हुन्छ। यो 1.1 को 2 को पावर यो गर्दाखेरि यति 1.21 हुन्छ, यो गर्दाखेरि सेम आउँछ हाम्रो अघिको जस्तै 9075 यो आउँछ। अनि यताबाट अब हामीले CI भनेको त हाम्रो के हुन्छ अर्को फर्मुला हुन्छ नि त CA - P हो, त्यो CA को ठाउँमा यो 9500 राख्ने, 9075 राख्ने, 500 हैन 9075 अनि त्यहाँदेखि यतातिर 7500 राखेर यसरी हामीले यसरी गरेर पनि हामीले यो माइनस गर्दाखेरि 1575 यसरी हामीले निकाल्न सक्छौं। अब म तपाईहरुलाई यो चाहिँ हाम्रो अब हाम्रो च्याप्टर भित्र हाम्रो बुक भित्र भएको कुरो भयो। तपाईहरुले अझ फर्मुलै नलगाएर रेशियोबाट पनि यी हिसाबहरु गर्न सकिन्छ। 2 वर्षको कसरी निकाल्ने त भनेर म तपाईहरुलाई त्यो कुरा पनि सिकाउँछु है। जस्तो हाम्रो के हुन्छ भने CI बराबर P1 + R/100 को पावर T -1 यो फर्मुला जो हाम्रो यो फर्मुला छ यो फर्मुला नलगाएर पनि हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्छौं है। हामीले अब 2 वर्षको लागि म भन्दैछु यो रेशियो चाहिँ फरक हुन्छ। रेशियो चाहिँ कति हुन्छ भने 2 वर्षको लागि हाम्रो रेशियो के हुन्छ भने 2:1 हुन्छ अनि 3 वर्षको निकाल्दाखेरि 3:3:1 हुन्छ अनि 4 वर्षको निकाल्दाखेरि चाहिँ हाम्रो
1 यो चाहिँ हाम्रो ओन्ली 2 वर्ष मात्र दिए बेला यो लगाउनु पर्छ, नत्र फेरि 3 वर्ष दिएको बेला यो माथिको लगाइदिनेपछि गलत हुन्छ। 3 वर्षको जस्तो चक्रीय ब्याज यहाँ के भनेको छ हामीले 2 वर्षको चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। 2 वर्षको चक्रीय ब्याज हामीले यसलाई यो पनि एउटा फर्मुला जस्तै हुन जान्छ के तपाईहरु, योबाट पनि ठ्याक्कै निस्किन्छ हाम्रो। अनि 3 वर्षको भन्ने बेला यो अब यो के हो त, यसमा कसरी राख्ने त भनेर त्यो चाहिँ मैले हिसाब गरेर देखाउँछु। पहिले यति बुझ्नु होला कि 3 वर्षको राख्दाखेरि यो राख्नु पर्ने हुन्छ, 2 वर्षकोमा यो, 4 वर्षकोमा यो। समाप्त तपाईहरुलाई 4 वर्षसम्मकै आउँछ। यदि त्यस्तो अगाडि चाहियो भने म कमेन्टमा भन्नु होला, म अरु 5-6 वर्षको पनि तपाईहरुलाई दिउँला, तर यति जाने पनि तपाईहरुलाई पुग्छ। यदि त्यस्तो चाहिएको खण्डमा चाहिँ भन्नु होला, 5 वर्ष 6 वर्षको पनि म तपाईहरुलाई दिउँला है। अब हामीले यतातिर अहिले हामीले 2 वर्षको भनेको छ भने हामीले कति राख्नु पर्छ त, 2:1 को रेशियोको ल्याउनु पर्यो। यो भनेको के हो भने सुरुमा हामीले के गर्नु पर्छ भने 7500 को 10% कति हुन्छ त्यो निकाल्नु पर्यो। 7500 को 10% निकाल्नु पर्यो हामीले। 7500 को 10% भनेको हाम्रो 750 हो के न। अब हामीले यहाँ सिधै के यो 2 को तल सबभन्दा पहिले निकालेको पर्सेन्ट हामीले सबभन्दा पहिले निकालेको भनेको 750 यहाँ लेख्ने। अब 750 को फेरि 10% निकाल्नु पर्यो हामीले। 750 को 10% कति हुन्छ, 750 को 10% निकाल्दाखेरि हाम्रो कति हुन्छ त, यो 0 0 काट्छ, यो भनेको हाम्रो 75 मात्रै हुन्छ हो के न, रेशियोको हिसाबले गर्दाखेरि है। अब पहिले के गर्नु पर्छ, यता हेर्नुस्, सबभन्दा पहिले हामीले निकाल्नु पर्छ सावाको जति पर्सेन्ट भनेको छ त्यो निकाल्नु पर्छ। सावा भनेको हाम्रो 7500 छ, 7500 को 10% निकालेर मैले हाम्रो रेशियो 2:1 भएको हुनाले मैले सबैभन्दा पहिले निकालेको रेशियो हामीले मैले यो 2 भन्दा हिती नजिक के यो 2 को हिती तल राखे मैले है। अनि त्यहाँदेखि अब हामीले निकाल्ने भनेको 7500 को 10% होइन, हामीले निकाल्ने भनेको चक्रीय ब्याजमा चाहिँ यसरी ब्याजको उसमा निकाल्ने भावनाले हामीले 7500 को फेरि 10% निकाल्नु पर्यो। हामीले यहाँ निकाल्नु पर्छ 2 पटक मात्रै, किनकि हामीले समय भनेको 2 वर्ष दिया छ। यदि 3 वर्षको भए यही तरिकाले हामीले फेरि यहाँ 3 वर्षमा 3 चोटि निकाल्नु पर्ने हुन्छ, 4 वर्षमा यसै गरी हामीले 4 पटक निकाल्नु पर्ने हुन्छ हाम्रो। अब यसले अब लास्टमा आएर के गर्ने भनेपछि अब अरु के गर्ने, 2 इन्टु इनको चाहिँ गुणन गर्नुपर्छ, बीचमा चाहिँ जोड्नु पर्छ। यिनीहरूलाई यहाँ बीचमा जोडेर यहाँ ल्याएर यसरी यहाँ बीचमा यिनीहरूलाई पहिले चाहिँ गुणन गर्ने। अनि 2 र जो हाम्रो यो माथिको 2 र यो 750 छ, यसलाई चाहिँ हामीले गुणन गरेर अनि फेरि यतातिरकोसँग जोड्नु पर्छ। यो गुणन गर्दाखेरि कति हुन्छ, 1500 हुन जान्छ हैन। यतातिर फेरि कति हुन्छ, यो 75 हुन जान्छ। हामीले यसरी पनि हामीले 1575 यसरी पनि हामीले एन्सर निकाल्न सक्छौं है, यसरी पनि निकाल्न सक्छौं। तपाईहरुले फर्मुला प्रयोग गरेर निकाल्दा पनि हुन्छ। फर्मुला प्रयोग गरेर अघि हामीले निकालिसकेका थियौं। यदि रेशियो एउटा कुरा तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुरा के भने, जो हाम्रो 2:1 को जो रेशियो छ यो हाम्रो मात्रै 2 वर्षकोमा लाग्छ। 3 वर्षकोमा हामीले यसरी लगाउन थाल्यौं भने हाम्रो हिसाब गल्ती हुन्छ। 3 वर्षको लागि हाम्रो फरक छ, 4 वर्षको लागि पनि हाम्रो फरक छ है। अब फेरि अर्को क्वेशन हेरौं है। अब हाम्रो अर्को क्वेशन हेरौं है। रु 4500 लाई 5% प्रतिवर्ष ब्याज दरमा लगानी गर्दा 3 वर्षमा प्राप्त हुने चक्रीय ब्याज निकाल्नुहोस् भनेको छ। हाम्रो अरु क्वेशन अघिनको क्वेशनको सँग हाम्रो अरु केही फरक छैन। हाम्रो चाहिँ अरु केही छैन, समय मात्रै फरक छ। किनकि ब्याज दर फरक भए पनि केही फरक पर्दैन, समय फरक छ। अब यसलाई चाहिँ हामीले रेशियोमा गर्दाखेरि कसरी गर्ने, फर्मुलामा गर्दाखेरि सेम हो, क्वेशन सेम हो। तर यहाँ चाहिँ ब्याज दर भनेको हाम्रो 5% छ, अघिनकोमा 10 थियो, अहिले चाहिँ अहिले कति छ, 3 वर्ष समय छ, अघिनकोमा 2 थियो। यसलाई गरेर अब कसरी हुन्छ है। अब हामीले यहाँ दिए अनुसार टिपौं है। सावा भनेको हाम्रो कति दिया छ, सावा भनेको पी हामीलाई कति दिया छ, रु 4500 रुपैयाँ चाहिँ दिया छ है। अनि हाम्रो ब्याज दर कति दिया छ, ब्याज दर आर भनेको हामीलाई
5% दिएको छ। अनि ब्याजमा समय भनेको हामीलाई कति दिएको छ? समय भनेको हामीलाई टी चाहिँ 3 वर्ष दिएको छ है। अब यो क्वेसनलाई हामीले के भनेको छ? चक्रीय ब्याज पत्ता लगाउनुस् भनेको छ। चक्रीय ब्याज हामीले पत्ता लगाउनु छ, यहाँबाट सीआई पत्ता लगाउनु परेको छ। सीआई कति छ त भनेर अब हामीले हिसाब गरौँ है। अब हामीले यसलाई चाहिँ मैले अघि तपाईहरुले अघि भनेको थिएँ, यसलाई चाहिँ हामीले सिधै सीआई को फर्मुला लगाएर 1 + r/100 को पावर t-1 यो फर्मुला लगाएर गर्दा पनि हुन्छ। यसरी सीए को फर्मुला चक्रीय मिश्रधनको फर्मुला यो फर्मुला लगाएर गर्दा पनि हुन्छ। तपाईहरुलाई जसरी सजिलो हुन्छ। अनि हाम्रो उतातिर रेशियोबाट गर्दाखेरि चाहिँ कति हुन्छ? 3:3:1। अहिले रेशियोबाट पनि गरौँला हामीले। सबैभन्दा पहिले हामीले मैले चाहिँ यताबाट गर्न सुरु गरे है। अब हिसाबको एन्सर एउटै आउँछ, तपाईले जुमबाट गर्दा पनि हुन्छ। अब भइसक्यो तपाईहरुलाई बुकमा यो रेशियो नदिएको हुनाले मैले चाहिँ एउटा सर्ट ट्रिक सिकाएको हो तपाईहरुलाई। यिनी फर्मुलाहरु प्रयोग गर्दाखेरि मतलब एक्जाम तपाईहरुको बुकमा चाहिँ त्यसरी दिइराखेको छ। यो चाहिँ मैले तपाईहरुले एउटा यसरी पनि निस्किन्छ भनेर गरेको है। रेशियोबाट पनि निकाल्न सक्छौं हामीले। एकदम हामीसँग टाइम कम छ, फर्मुला याद छैन भने चाहिँ योबाट हामीले सजिलै निकाल्न सक्छौं के, त्यो हुन्छ। अब हामीले के छ भने पहिले सीए मैले योबाट निकालेर चाहिँ चक्रीय मिश्रधन निकालेर मैले चाहिँ सावा घटाएर ब्याज निकाल्ने त्यताबाट सोचे, मैले त्यताबाट गर्छु है। चक्रीय मिश्रधन सीए भनेको हाम्रो कति हुन्छ? पी। अब पी 1 + r/100 को पावर t। पी भनेको कति छ? 4500। अनि 1 + r भनेको कति छ? 5/100 को पावर यहाँ चाहिँ हामीले 3 वर्ष दिएको छ है। अब यो कति हुन्छ? 4500 हुन्छ, 105 हुन्छ। 105 कसरी हुन्छ भन्ने कुरो त थाहा पाउनु भएको छ नि। यति सानो कुरा त थाहा पाउनै पर्छ। हाम्रो यतातिर चाहिँ हाम्रो केही नम्बर चाहिँ 1 हुन्छ। यिनीहरूलाई चाहिँ यो पनि यता 1 छ, यता 100 छ भने 100 बेस गराउनु पर्ने हुन्छ। त्यसको लागि मैले उतातिर यसरी भागो हो के यो है। अनि त्यहाँदेखि यति हुन्छ। यो चाहिँ 105/100 को पावर 3 हुन्छ है। यतातिर गरौँ मैले, अनि यतातिरबाट एन्सर गरौँ अनि अर्कोतिरबाट गरौँला है। अब 4500 चाहिँ अब यहाँ हाम्रो यो सबै सीए नै हो। मैले यहाँबाट निकाल्न लागेको भनेको अहिले चक्रीय मिश्रधन निकाल्दैछु है। अनि चक्रीय मिश्रधन निकालेर त्यहाँबाट मैले सावा माइनस गरे भने पनि मेरो ब्याज निस्किन्छ। अनि त्यहाँदेखि त्यही भएर मैले कति गर्दैछु अहिले 4500 को छ। यो चाहिँ हाम्रो 105 लाई 100 ले भाग गर्दा चाहिँ 1.05 आउँछ। अब 1.05 को उ चाहिँ कति आउँछ त्यो चाहिँ हामीले क्याल्कुलेटरबाट हेरौँ है। 1.05 को पावर चाहिँ कति आउँछ त्यसलाई चाहिँ हामीले क्याल्कुलेटरबाट हेरौँ है। यो चाहिँ हाम्रो यसको पावर चाहिँ कति आउँदो रहेछ भने 1.157625। अब यो चाहिँ हामीले गुणन, अब यो चाहिँ हाम्रो यो कस्ट हट्दाखेरि यस्तो हुन जान्छ। अब यो कति हुन्छ? यो गर्दाखेरि यो चाहिँ यति हुन जान्छ। अब यो भनेको हाम्रो कति हुन्छ त? यो भनेको हाम्रो टोटल कति आउँछ त? कम्पाउन्ड अमाउन्ट। यो चाहिँ हाम्रो के हुन्छ? चक्रीय मिश्रधन आउँछ। चक्रीय मिश्रधन भनेको हाम्रो यति आउँछ 5209 रुपैयाँ। अनि यतातिर चाहिँ 31.3125 यति आउँछ। अब हामीले निकाल्ने भनेको चाहिँ के हो भने चक्रीय मिश्रधन सोधेको छैन, हामीलाई चक्रीय ब्याज सोधेको छ। यदि चक्रीय मिश्रधन सोधेको भए हाम्रो एन्सर यही हुने थियो। हामीलाई चाहिँ चक्रीय ब्याज सोधेको छ। अब चक्रीय ब्याज सोध्दाखेरि हाम्रो के हुन्छ त? चक्रीय ब्याजको
फर्मुला यदि हामीलाई चक्रीय मिश्रण थाहा छ भने, चक्रीय मिश्रण थाहा भएको बेला र सावा थाहा भएको बेला हाम्रो चक्रीय ब्याजको फर्मुला भनेको चक्रीय मिश्रण माइनस सावा हो कि हैन। यो भनेको कति छ 5209.3125 माइनस यतातिर चाहिँ कति छ हाम्रो 4500। यो माइनस गर्दा कति हुन्छ हाम्रो 709.3125। यो चाहिँ हाम्रो एन्सर हुन्छ है। यो माइनस गर्नु होला तपाईहरुले, माइनस गर्दाखेरि यति नै आउँछ। यो चाहिँ हाम्रो कति हुन्छ, यो यसरी निकाल, यदि यो थाहा पारे यसरी निकाले पनि हुन्छ। डाइरेक्ट फर्मुला लगाउँदाखेरि पनि हाम्रो जो लास्टमा फर्मुलामा गएर -1 लागे हुन्छ नि हो, यो पावर हुन्छ -1 ले चाहिँ यहाँ आएर माइनस भएको काम गर्छ। यहाँ जो हामीले यो लास्टमा फेरि 45 यहाँ आएर उ गर्यौं नि, यो माइनस गर्यौं नि, यो काम चाहिँ फर्मुलामा सिधै यही -1 लेख्या हुन्छ। अनि किनकि p बाहिर हुन्छ त्यसले मल्टिप्लाई गरेर जाँदाखेरि 1 सँग यसले चाहिँ यो मल्टिप्लाई हुँदाखेरि त्यो -1 ले चाहिँ हि आएर गरेको काम गर्छ के फर्मुला भित्र, यो स्टेपमा आएर गरेको काम चाहिँ गर्छ है। अब यसलाई हामीले रेशियोतिरबाट हेरौं कसरी गर्न सकिन्छ है। रेशियोबाट हेरौं है यसलाई। सावा भनेको त्यति छ, ब्याज दर भनेको 5% छ हैन। ब्याज दर भनेको समय भनेको त्यो चाहिँ हाम्रो 3 वर्ष। अब रेशियोबाट हेर्दाखेरि मैले तपाईलाई 3 वर्षको रेशियो कति लेखाइले हैन, 2 वर्षको भनेको हाम्रो 2:1 हैन। 2 वर्षको भनेको अहिले परे यो हैन यो, अनि 3 वर्षको भनेको यस्तो थियो नि त हाम्रो। अनि 4 वर्षको अझै हामीले 4 वर्षको मा अहिले गरे छैनौं अझै हिसाब, सरी 4 को चाहिँ यस्तो हुन्छ है। अब अहिले हामीले 3 वर्षको गरेछौं, अरु सबै भुलेर हामीले 3 वर्षको लागि मात्रै हेर्नु पर्यो के। अरु अब 3 वर्षको कुरा आछ भने, समय 3 वर्ष आछ भने हामीले रेशियो सम्झिँदाखेरि ठ्याक्कै यो 3:1 यो सम्झिनु पर्यो। अब यो कति हो त 3 अलि टाढा लेख्नु, यसरी एन्सर गर्दाखेरि चाहिँ यस्तो हुन्छ। अब हामीले सबैभन्दा सुरुमा गर्ने के हो त, सबैभन्दा सुरुमा हामीले गर्ने भनेको 4500 को चाहिँ 5% निकाल्ने हो। 4500 को हामीले 5% निकाल्ने हो। 4500 को हामीले 5% निकाल्दाखेरि यो कति हुन जान्छ 45 दुना 45 पंजे यो चाहिँ कति हुन्छ 5 दिन 25 को 5 यतातिर 2 भनेपछि यो 20 22 225 रुपैयाँ भयो हो हैन। यो 5 5 25 को 5 यतातिर 2 20 यति भयो। हाम्रो यो चाहिँ कति भयो 225 भयो यहाँ। अब यतातिर हेरौं त्यसैगरी अब फेरि हामीले के गर्ने भने 225 को अब यतातिर के गर्ने भने हामीले 225 को चाहिँ 3 को 225 को अब फेरि 5% निकाल्ने हो। यो यसको चाहिँ निकाल्नु पर्छ। अब निकाल्ने भनेको यसको चाहिँ हाम्रो अब निकाल्ने हामीले कहिले पनि यताबाट सोच्नु न। फेरि एकचोटी हामीले जस्तो पहिलो पटक हामीले निकाल्दाखेरि चाहिँ हामीले के गर्नु पर्छ भने सावामा हेर्नु पर्छ। सावामा हेरेर हामीले ब्याज दर कति दिएको छ त्यो चाहिँ राख्नु पर्ने हुन्छ। अनि दोस्रो पटक निकाल्दाखेरि हामीले कहिले पनि सावा हेर्नु हुन्न, यो चाहिँ हाम्रो यतातिर हेर्नु पर्ने हुन्छ है। यता हामीले कति आयो त्यो अघिल्लो पर्सेन्ट चाहिँ हाम्रो सेम हुन्छ, 5% नै निकालिरहनु पर्ने हुन्छ। तर हाम्रो अब चाहिँ हामीले 225 को चाहिँ 5% निकाल्ने हो। यहाँ लेख्दाखेरि यो 3 को तल यहाँ यसरी जसरी हामीले यो 3 को तल यसरी 225 लेख्यौं। यो 225 भनेको हाम्रो कहाँबाट आयो भने सुरुको सावाको 5% गर्दाखेरि आएको हो कि हैन। अनि त्यहाँदेखि हाम्रो तपाईले भन्नु होला हाम्रो समय कहाँ युज भयो त भनेर भन्नु होला। यो समय 3 वर्षको समयबाट आएको रेशियो नै यही हो। यदि यो 3 वर्ष नआइदिएको भए यो रेशियो नै आउने थिएन। त्यही भएर हामीले हेर्दाखेरि यो समय कहाँ युज भएको छ त भन्ने जस्तो हुन्छ। तर सबैभन्दा धेरै यो समय नै युज भइरहेछ यहाँ, किनकि यो 3 वर्षको समयको रेशियो नै हो के। यो 3:1 भनेको यहीबाट नै आएको हो है।
अब हामीले अब यो 225 को कति निकाल्नु पर्यो 5%। 225 को 5% निकाल्नु पर्यो हो कि हैन। 225 को 5% निकाल्दा हाम्रो कति हुन्छ 11.25 यति हुन्छ है। यो चाहिँ कति हुन्छ यति हुन्छ। अब हामीले के गर्नु पर्यो भने अब फेरि यता लास्टमा निकाल्दाखेरि हामीले कहीं यता पनि हेर्ने हैन यता पनि हेर्ने हैन, जे हामीले लास्टमा आइराछ त्यसैको 5% निकाल्ने। अब फेरि यसैको हामीले 5% निकाल्ने हो। 25 को 5% यो कति हुन्छ 0.5625 यति हुन्छ है। क्याल्कुलेटरबाट गर्नु होला। यो कति हुन्छ 0.5625 यति हुन्छ। अब हामीले लास्टमा गर्ने भनेको के हो भने अब हाम्रो यतातिर मेटाएर माथिबाट गरौँ। अब हामी लास्टमा काम लाग्ने भनेको कति यसले एक्चुअलमा माथि लेखिदिन्छु है। यस्तो आछ हाम्रो फेरि 225 यतातिर चाहिँ कति आछ यसलाई केही नगर्दा पनि हुन्छ 11.25 अनि 1 छ अनि 0.5625 यति आछ। अब हामीले गर्ने भनेको के हो भने हाम्रो एन्सर निकाल्ने प्रोसेस के हुन्छ भने अघि मैले भन्दै छु सेम हो। अब कस्तो हुन्छ भने हाम्रो एन्सर निकाल्ने प्रोसेस के हुन्छ भने यो 225 लाई चाहिँ हामीले 3 ले मल्टिप्लाई गर्ने अनि प्लस यताको ल्याउँदाखेरि चाहिँ जोड्नु पर्छ। अब 3.25 into 3 गर्नुपर्ने हुन्छ। यतातिर चाहिँ 1 into 0.5625 हुन्छ हो कि हैन। यो कति हुन्छ 2 3 भनेको 6 यो 25 फेरि भनेपछि यो 6 अनि 2 675 हुन्छ है। यो 675 हुन्छ। त्यसैगरी यो चाहिँ कति हुन्छ 3 अनि 11.25 भनेपछि यो 11 यो 3 33 पॉइंट यो 7 यो चाहिँ कति हुन्छ 75 भयो है। यो कति हुन्छ 0.5625। अब यो चाहिँ हाम्रो अब सबै जोड्दाखेरि चाहिँ हाम्रो योलाई अब हामीले जोड्दाखेरि हाम्रो कति आउँछ भने अघि नगो जस्तै ठ्याक्कै हाम्रो 709.31 यति कति हुन्छ 709.3125 यति चाहिँ आउँछ है। यो चाहिँ हाम्रो एन्सर हुन्छ। तपाईहरुले यदि फर्मुला याद नआएको खण्डमा यसरी पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सजिलो हुन्छ। अलिकति के गर्ने त भन्ने हुन्छ। यसमा यो स्टेपहरु फलो गर्नुभयो भने निकाल्न सक्नुहुन्छ। अब बाँकी हिसाबहरु फेरि अर्को हामीले क्लासमा गर्ने छौं है। हुन्छ त बाँकी हिसाबहरु अर्को क्लासमा गरौँला। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। तपाईहरुको साथीहरुसम्म यो च्यानल पुर्याउनु होला। बाँकी हिसाबहरु अर्को कक्षामा गरौँला है।